हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल गजपत नेटवर्कमा। आज मैले तपाईलाई चाहिँ पछिल्लो अपडेट अनुसार चाहिँ ठेक्कापट्टा गर्दै गर्दा हैन, ठेक्कामा आउँदै हुनुहुन्छ, तपाई नयाँ व्यवसाय हुनुहुन्छ र धेरै कुरा बुझे पनि बिडिङ प्रोसेसहरु तपाईलाई थाहा छैन भने चाहिँ कसरी टेन्डर बिड गर्ने भन्ने कुरा चाहिँ यसअघि नै भिडियोहरु बनाएको छु र तपाईले मेरो प्रोफाइलहरु हेर्नु भयो भने चाहिँ त्यो सम्बन्धी भिडियोहरु छन् र पछिल्लो समय केही परिवर्तनहरु भएका कुरालाई पनि सरी हामीले बुझेनौं र यसलाई अलिक क्लियरिफाई गरिदिनु पर्यो भनेको भएर चाहिँ 2 करोड भन्दा मुनिका ठेक्काहरुलाई चाहिँ एकदम आवश्यक हाल्नै पर्ने कागजहरु र आवश्यक पर्ने कागजहरु चाहिँ के हुन् भन्ने बारेमा भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्दिनु होला र कन्स्ट्रक्सन सम्बन्धी यस्तै कुराहरु जिज्ञासाहरु छन् भने चाहिँ तपाई मेरो कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला र मसित सिधै जोडिनको लागि चाहिँ च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यदि तपाई लाभान्वित हुनु भएको छ भने शेयर पनि गरिदिनु होला ताकि अरूले पनि यो कुराहरु सिकोस्। नर्मली पछिल्लो समयमा ठेक्का प्रक्रियामा भाग लिँदै गर्दा पहिला के थियो, पहिला हार्डकपी पोको पारिन्थ्यो र जे कुरा थियो बिड डकुमेन्ट दिएको हुन्थ्यो, त्यसलाई खुरुखुरु सहीसाब गरिन्थ्यो, त्यतिको भरमा चाहिँ ठेक्का लिन्थ्यो। अहिले चाहिँ तपाईको टोटली हार्डकपी लेस नै भइसकेको छ भन्दा पनि हुन्छ र बिडिङ सबै अनलाइन नै हुँदैछ र बिस्तारै यसको एडभान्सहरु बन्दैछन्। एडभान्सहरु जति बन्दै जान्छन् ती कुराहरुलाई चाहिँ अपडेट गराउने नै छु। पछिल्लो समय इजिबी को फेज 2 आइसकेपछि पनि धेरै कुराहरु परिवर्तन भएका छन् र यी परिवर्तनहरुसँगै तपाईहरुले पनि अपडेटेड हुन सिक्नुपर्छ। कति जना थाहा हुन्छ र कति जना चाहिँ चाहेर पनि चाहिँ ठ्याक्कै यो प्र्याक्टिस नभएकोले कारणले गर्दा सानो ठेक्कामा पनि डकुमेन्ट मिस्टेक भएको कारणले गर्दा ठेक्का परेर पनि ठेक्का फालिनु परेको छ, मतलब ठेक्काबाट वञ्चित हुनु परेको छ। र नर्मली तपाईले ठेक्का सुरु टेन्डर बिड गर्नु भन्दा पहिला एकचोटी नोटिस क्लियरली पढ्नु होला। नोटिसमा लेखिएको हुनेछ तपाईको त्यसको बिडको भाउचर कति रुपैयाँको छ भनेर चाहिँ त्यही थुलाइएको हुन्छ। नर्मली सिल कोटेसनमा 1000 राखिएको होला अथवा सिल कोटेसन भन्दा माथिको एनसीबी ठेक्कामा 3000 राखिएको हुन्छ र एनसीबी ठेक्कामा पनि तपाईको संस्थानहरुले निकाल्दै गर्दा कुनैमा 5000 पनि राखेका हुन सक्छन्, तर अधिकांश तपाईको 99% ठेक्काहरुमा चाहिँ एनसीबीमा चाहिँ 3000 हुन्छ। सिल कोटेसनको रेट छुट्टै छ र ठुलो ठेक्काको रेट 5000 पनि हुन्छ 2 करोड भन्दा माथिको ठेक्कामा। तपाईले चाहिँ त्यो भाउचर कतिको त्यो थाहा पाउनुस् र त्यसपछि त्यही सूचनामै लेखिएको छ त्यो ठेक्कामा कति अमाउन्ट बराबरको बैंक ग्यारेन्टी बनाउने। धेरै जनाको जिज्ञासा के छ भने चाहिँ बैंक ग्यारेन्टीको कतिको बनाउनु पर्छ, कति हुनु पर्छ भनेर भन्नुभएको छ। बैंक ग्यारेन्टी बकाइदा तपाईको त्यो बिड एक त बिड डकुमेन्टमा तपाई पनि लेखिएको हुन्छ, अर्को कुरा सूचनामै खुलाइएको हुन्छ कि यो ठेक्का एस्टिमेट अमाउन्ट यति हो र बैंक ग्यारेन्टी यतिको छ भनेको छ। र कुनै ठेक्कामा चाहिँ एस्टिमेट अमाउन्ट नखुलाइकिन एस्टिमेट अमाउन्ट खुलाइएको भए पनि त्यसको 2.5% बैंक ग्यारेन्टी बनाउनु भने हुन्छ। भनेको मतलब तपाईले 50 लाखको ठेक्का 40 लाखमा हाल्नुहुन्छ, 40 लाखको 2.5% मात्रै बनाइने हुन्छ। तर अधिकांश ठेक्काहरुमा चाहिँ जति सूचना लेखिएको छ त्यही अनुसारले चाहिँ सूचनामा लेखिएको छ धरडीको पैसा पनि तोकिएको हुन्छ र तपाईको ग्यारेन्टी पनि त्यो अनुसारले बनाउनुला। अर्को कुरा ग्यारेन्टी बनाउनलाई ग्यारेन्टी सम्बन्धी एउटा भिडियो छ, त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। र ग्यारेन्टी बनाउँदै गर्दा यदि तपाईसित ग्यारेन्टी छैन र त्यो बराबर अमाउन्टको क्याश छ भने त्यहाँ चाहिँ सूचनामा दुईटा खाता हुन्छ, एउटा राजस्व खाता हुन्छ, एउटा धरडी खाता हुन्छ। तपाईले राजस्व खातामा तपाई त्यो क्याश पैसा जम्मा गर्नु भने त्यो पैसा तपाईको फिर्ता हुँदैन र तपाईले त्यो पाउनु हुँदैन, त्यो भनेको ठूलो अमाउन्ट हो। त्यसले गर्दा त्यहाँ सूचना राम्रोसित पढ्नु भने त्यहाँ धरडी खाता पनि दिएको हुन्छ। यदि तपाईको बैंक ग्यारेन्टी बन्दैन र त्यो ठेक्कामा तपाई भाग लिन क्याश डिपोजिट गर्नुहुन्छ भने त्यो धरडी खातामा तपाईले डिपोजिट गर्नुपर्ने हुन्छ र धरडी खातामा डिपोजिट गरेको स्लिप चाहिँ तपाईले बैंक ग्यारेन्टी पेश गर्ने ठाउँमा त्यो भाउचर पेश गरे हुन्छ। राष्ट्रको भाउचर शीर्षक छुट्टै हुन्छ, जुन टेन्डर फर्म बिड फी भनियो हैन, टेन्डर फर्म खरिद गर्ने फर्म पैसा भयो। र अर्को कुरा चाहिँ धरडीको लागि चाहिँ धरडी खाता राखिएको हुन्छ, त्यसमा चाहिँ तपाईले क्याश जम्मा गर्न सक्नुभयो। यदि हैन क्याश छैन म ग्यारेन्टी नै बनाउँछु भने त ग्यारेन्टीको प्रोसेस तपाईलाई थाहा छ र ग्यारेन्टी बनाउन सक्नुहुन्छ। र भाउचर र बैंक ग्यारेन्टी बनिसकेपछि तपाईलाई आवश्यक पर्ने कुरा बिड डकुमेन्टमा तपाईले खोल्नु होला। बिड डकुमेन्टमा कुनै ठेक्कामा चाहिँ केही अनुभवहरु मागेका हुन सक्छन्, त्यो भनेको कता रियर केस हो, न त अधिकांशमा अनुभवहरु मागेको हुँदैन। नमागेको हुने भएपछि तपाईले बिड फर्म मैले तारन्तार भनेको छु, बिड फर्म चाहिँ कम्पल्सरी हुन्छ। बिड फर्म चाहिँ तपाईले भर्नै पर्ने हुन्छ। भर्दै गर्दा
तपाईँले बिट फर्ममा सबै लाइन भर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले सुरुको पेजमा भएको डेट र तपाईँले अफिसलाई सम्बोधन तपाईँले गर्नुहोस् नै, र त्यसमा आइसिबी नम्बर लेख्ने ठाउँ भनेर लेखेको छ, कन्ट्याक्ट नेम लेख्ने ठाउँ छ होइन, त्यो चाहिँ तपाईँले बुझ्नु भएन, क्लियर भयो भने त्यसलाई छोडिदिँदा पनि हुन्छ। डेट लेख्नुहोस्, अफिसलाई सम्बोधन गरेको, कहिले कुनै कुनै बिट फर्ममा त अफिसलाई अलरेडी सम्बोधन गरेको हुन्छ र कुनैमा धेरै जस्तोमा गरेको हुँदैन, तपाईँले त्यसलाई सम्बोधन गर्नु होला। त्यसपछि लास्टमा तपाईँको नाम छ, सिग्नेचर गर्ने ठाउँ छ, डेट लेख्ने ठाउँ छ होइन, त्यो कुरा त्यो भर्नु होला। र बिचमा परेका जति पनि लाइनहरू छ, डिस्काउन्टको अफरका कुराहरू छन्, धेरै कुराहरू छन्, ती कुराहरू तपाईँलाई बुझ्न गाह्रो भयो, तपाईँलाई असहज लाग्यो भने त्यसलाई केही पनि नगर्नुहोस्। तर बिट फर्म पनि कुनै 2 पानाको हुन्छ, कहिले 3 पानाको हुन्छ, त्यो चाहिँ प्रत्येकमा सही हिसाब चाहिँ गर्नै पर्ने हुन्छ। क्लियरली बुझ्नु होला। डेट लेख्नै पर्यो, अफिसलाई सम्बोधन हुनु पर्यो, र लास्टको पेजमा चाहिँ तपाईँको डेट लेख्ने ठाउँ, फर्मको नाम लेख्ने ठाउँ, सही हिसाब गर्ने ठाउँ हुन्छ नै, र तपाईँको नाम लेख्ने ठाउँ हुन्छ, त्यो चाहिँ हुनै पर्यो। र बिचका पाना चाहिँ खाली ब्ल्याङ्क, बुझ्नुहुन्छ नि, क्लियरली भर्नु दा हुन्छ। यदि बुझ्नु हुँदैन भने चाहिँ कन्फ्युजन नहुने तरिकाले सही हिसाब मात्रै गर्दै हुन्छ। यदि बुझाइ गलत भयो भने तपाईँले डिस्काउन्ट अफर राख्ने ठाउँ हुन्छ, त्यो अफर राख्ने ठाउँमा कुनै ठेक्कामा 10% म डिस्काउन्ट दिन्छु भनेर दिनुपर्ने लेख्न खोज्नुभएको होला, तर म 10%मा काम गरिदिन्छु भन्ने अर्थ लाग्न सक्छ। यस्ता केसहरू भएका छन्, भएको भएर यो कारण यो जानकारी तपाईँले गराएको, त्यसले गर्दा क्लियरली बुझ्नु भएन भने त डिस्काउन्ट अफर नराख्नु होला। त्यत्तिकै अलरेडी ठेक्का बिट गर्दै गरेरै बियोगीमा रेट घटाउन सक्नुहुनेछ। र बिट फर्म भइसकेपछि तपाईँले अर्को चाहिने भनेको कुरा चाहिँ डिक्लेरेसन लेटर। तपाईँ कहीँ कतै कालो सूचीमा परेको छैन भनेर सो घोषणा, यसको पनि एउटा म नेपाली फर्मेट अथवा इङ्ग्लिस फर्मेट तपाईँलाई डिस्प्ले गरिदिन्छु। यो अनुसारै बनाउँदा नि हुन्छ, र तपाईँले आफैले जानेको बनाउँदा पनि हुन्छ। यही हुनुपर्छ भन्ने चाहिँ छैन, तर यस्तो किसिमको यस्तो बेहोराको तपाईँले बनाउनु होला होइन। डिक्लेरेसन लेटर भयो, र अहिले पछिल्लो समय 5वटाको नियम जुन लागू भएको छ, र तपाईँसित रिसेन्टली हातमा काम तपाईँको कम्पनीमा कतिवटा छन्, त्यो पनि तपाईँले डिटेलिङमा भर्नुपर्ने हुन्छ। त्यो भरिएन भने पनि कार्यालयले तपाईँलाई अप्ठ्यारो गर्न सक्छ। त्यो अप्सन कुरा भएको कारणले गर्दा त्यो चाहिँ तपाईँले भर्नु होला। याद गर्नु होला, भाउचर, ब्याङ्क ग्यारेन्टी, बिट फर्म, डिक्लेरेसन लेटर र तपाईँको बियोक्यू त तपाईँले सिस्टम गर्नुभयो। त्यसपछि अर्को डकुमेन्ट भनेको कम्पनीको डकुमेन्ट नवीकरणसहित अथवा घरेलुको डकुमेन्ट नवीकरणसहित, इजाजत पत्र नवीकरणसहित, भ्याट दर्ता पनि भयो, कर चुक्ता पनि भयो, प्लस तपाईँको कर चुक्ता निकाल्ने टाइम छ, तर कर चुक्ताको डेट सकिएछ भनेको चाहिँ म्याथ थप पनि हुन्छ, पुष्प शान्तसम्म म्याथ थपको डकुमेन्ट। यी कुराहरू भयो भने चाहिँ सिस्टम अगाडि बढ्दै गर्दा सिस्टममा कहिले कहिले त्यो फङ्सन ठुलो ठेकामा माग्ने फङ्सन एक्टिभेट भएको अवस्थामा चाहिँ धेरै कुराहरू चाहिँ जस्तै टेक्निकल डिटेल्स भनेर मागेको हुन्छ, कहिले के भनेर मागेको हुन्छ, तपाईँ त्यसमा अड्किनु पर्दैन। खुरुखुरु यिनै मध्येका डकुमेन्टले डबल टिबल अपलोड गरिदिँदा पनि त्यसमा कुनै समस्या हुँदैन। भनेको मतलब 2 करोडसम्मको ठेक्कामा त्यस्ता कुराहरू मागिँदैन, मागेको हुँदैन, बिट डकुमेन्ट एकचोटि हेर्नु होला। तर नमाग्दै गर्दा पनि सिस्टमले अगाडि बढ्न दिएन भने यिनै डकुमेन्ट जुन अघि मैले यो सम्बन्धित ठेक्कामा हाल्दै गरेको डकुमेन्टले डबल 2 चोटि 3 चोटि ठाउँ अपलोड गरिदिँदा कुनै समस्या हुँदैन। यदि डकुमेन्ट भयो भने तपाईँलाई ठेक्कामा रेट पर्यो भने चाहिँ त्यो ठेक्का तपाईँले कुनै पनि कारणले फाल्न मिल्दैन र तपाईँ वैधानिक हुनुहुन्छ। र अर्को हेर्दै गर्दा तपाईँले सूचनामा जति लेखिएछ त्यो अनुसारको ब्याङ्क ग्यारेन्टीको डेट चाहिन्छ। धेरैजनाले के बुझ्नुहुन्छ भने चाहिँ 120 दिन लेखेछ भने चाहिँ 120 दिन प्लस 30 दिन हुन्छ, र 90 दिन लेखेछ भने 90 दिन प्लस 30 दिन हुन्छ। त्यो सूचनामा राम्रोसित लेखिएको छ, तर धेरैजना ख्याल गर्नु हुँदो रहेछ र 90 दिन लेखेको हुन्छ, 90 दिनकै बनाएर ल्याउँछ। त्यो होइन, 90 दिन छ भने 90 प्लस 30, र सूचनामा त्यो राम्रोसित पढ्नु होला। र 120 भनेको छ भने 120 प्लस 30 र 150 को त्यति चाहिँ ग्यारेन्टी हुनुपर्छ। र अर्को कुरा, यही ग्यारेन्टीको डेट पनि तपाईँ सबमिसन गर्ने डेट जहिले त्यसपछिबाट बल्ल काउन्ट हुन्छ। भनेको मतलब तपाईँको पर्सि ठेक्का बिड छ, मतलब 5 गते ठेक्का बिड छ होइन, तपाईँ 2 गते नै तपाईँको ठेक्का हाल्दै हुन्छ भने चाहिँ तपाईँ 2 गतेबाट काउन्ट गर्ने र 120 दिनको बनाउनु भयो भने चाहिँ तपाईँको 2-3 दिन भयो भने टाइम पुग्दैन। त्यसले गर्दा तपाईँ 2 गते बिड गर्न सक्नुहुन्छ, तर ब्याङ्क ग्यारेन्टी लागु चाहिँ 5 गतेबाट हुनुपर्छ। यो कुरा चाहिँ क्लियरली बुझ्नु होला। कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, केही कुराहरू बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट लेख्नु होला। अन्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।